हेलो साथीहरु, स्वागत छ आजको भिडियोमा। र आज हामी तपाईहरुको माझमा एकदमै इम्पोर्टेन्ट भिडियो लिइरहेका छौं एक्सेलमा, जसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नम्बर छ, नम्बर अक्षर र नम्बर सँगै छ र हामीले अक्षर र नम्बरलाई चाहिँ छुट्टिएका छौं। र त्यस्तै गरेर अर्कोमा छ हामीले यसरी केजीमा राख्दाखेरि चाहिँ हाम्रो हिसाब कसरी निकाल्न सकिन्छ, जोडिन्छ या जोडिदैन त्यो हेर्छौं। र त्यसै गरेर चाहिँ यसमा चाहिँ हाम्रो फ्रुटीहरु छ, भेजिटेबल छ, अनि त्यसमा चाहिँ फ्रुटीहरुमा चाहिँ हामीले ओरेन्जहरु यसरी निकाल्न सक्छौं। त्यसै गरेर यसमा पनि हामीले कसरी चाहिँ यसरी भेरिफाई गर्ने यसको बारेमा पनि हामी सिक्ने छौं। र अर्को चाहिँ हाम्रो डाटा ट्रान्सपोज छ, जसरी अहिले हामीले यसरी माथि लेखेका छौं र यसलाई चाहिँ हामीले के गर्नु छ, यसलाई चाहिँ हामीले रोमा चाहिँ कोलममा कन्भर्ट गर्नु छ भने चाहिँ कसरी कन्भर्ट गर्न सकिन्छ यसको बारेमा सिक्ने छौं। र यसलाई चाहिँ हामीले अब जसरी हामीले यहाँनिर क्लिक गरेर डाटा ट्रान्सपोर्टमा गयो भने तपाईको यसरी चाहिँ हाम्रो डाटाहरु ल्याउन सक्छौं, यसको बारेमा पनि सिक्ने छौं। र सबैभन्दा पहिले हजुरहरुले चाहिँ हामी सिक्ने छौं यो चाहिँ फर्मुला लगाउनु पर्ने हुन्छ। तपाईले यो फर्मुला चाहिँ म तपाईहरुको माझमा पनि शेयर गर्न चाहन्छु। यसलाई चाहिँ यस्तो फर्मुला लगाउनु होला, किनकि तपाईले यस्तो फर्मुला लगाउनु भयो भने तपाईलाई एकदमै सजिलो हुन्छ यो फर्मुला एउटामा। र दोस्रोमा चाहिँ यो फर्मुला लगाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईको टाइम पनि बच्ने र फर्मुला पनि थाहा पाउन सक्नुहुन्छ। यसरी फर्मुलाहरु हामी लगाउँछौं र यसरी हामीले बनाउँदाखेरि एकदमै सजिलो तरिकाले चाहिँ हामी बनाउन सक्छौं। यो फर्मुला लगाउनु हो भने तपाईले चाहिँ अब यसरी निकाल्न सक्नुहुन्छ, जसमा चाहिँ मैले नि देखेको छ। यो फर्मुला लगाउनु होला हजुरले। लेफ्ट d5 भनेको यो वाला हो, d5 भनेको यो वाला, किनकि d अनि 5 हो यहाँनिर हेर्न सक्नुहुन्छ। र d5 मा चाहिँ तपाईको अब यो नम्बर कहाँनिर लेख्नु भएको छ त्यो लेख्नु पर्ने हुन्छ हजुरले। अनि मिनिमम भनेको चाहिँ त्यही फर्मुलामा लाग्ने एउटा फाइन्डरमा चाहिँ नम्बरहरु गरेर यसरी, अनि यसमा पनि त्यही लेख्नु होला, d5 लेख्नु होला। अब जसरी मैले यहाँनिर लेखेको छु यसरी लेफ्ट टेक्स्ट हैन, अनि यो d5 यो गर्नु होला, अनि त्यसपछि मिनिमम यो फर्मुला लगाएर यसरी तपाईले बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ मैले अलि नम्बर हटाइदिएको छु र मैले जुनसुकै नम्बरहरु पनि यहाँ टेक्स्ट फिल अप गर्दाखेरि मैले नाम जस्तै नाम र नम्बर लेख्छु। राम भन्ने छ अनि यसको चाहिँ 80 नम्बर छ। अब मैले चाहिँ नम्बर अटोमेटिकली यहाँ आएर बसेको छ। जस्तै हरि छ अनि अब नम्बर छ यसरी, अब यस इन्टर गर्दाखेरि चाहिँ अटोमेटिकली यहाँ नम्बर फिल अप हुँदै गइरहेको छ। जस्तै गीता सीता जसको पनि यसरी राख्न सक्नुहुन्छ। र यदि नम्बर मात्र छ भने नम्बरमा फिल अप हुन्छ र यसरी हामीले बनाउन सक्छौं। यसरी फिल अप गर्नु होला। र टेक्स्टको लागि चाहिँ यसरी यो राख्नु पर्ने हुन्छ भने लास्टमा चाहिँ माइनस गर्नु होला 1। र नम्बरको लागि चाहिँ तपाईले यो फर्मुला लगाउनु पर्ने हुन्छ। यसमा पनि सेम त्यही हो, d5 नै हुन्छ यहाँनिर। अब यसमा चाहिँ राइट्समा चाहिँ यो लेख्नु होला, अनि d5 लेख्नु होला, लेन लेख्नु होला, अनि त्यसपछि d5 अनि यो चाहिँ हामीले राख्नु पर्ने हुन्छ। यसरी राख्दाखेरि चाहिँ लास्टमा चाहिँ प्लस गरिदिनु होला। यदि प्लस गर्नु भएको छैन भने आउँदैन, रङ नम्बर देखाउँछ। d5 भनेको चाहिँ यही बेलालाई हामीले यसरी फिल अप गरेर राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नम्बरबाट चाहिँ अक्षर र नम्बरलाई छुट्याउने तरिका हो। त्यसै गरी दोस्रो टेबलमा चाहिँ हाम्रो छ यो। अब यहाँ यसमा चाहिँ के छ भन्दाखेरि अब यहाँनिर चाहिँ हामीले 10 नम्बर मात्र लेख्छौं हैन, त्यही पनि के आउँछ भन्दाखेरि केमा लेखेको हो त्यो आउँछ। जस्तै मैले 10 लेखे अटोमेटिकली केजी भनेर आएको छ। 30 लेख्छु फेरि अटोमेटिकली आएको छ। र मैले यसमा चाहिँ फर्मुला लगाएको छु। यसमा चाहिँ तपाईको यसलाई चाहिँ हामीले जोडेको छौं, यतिसम्मको अंकहरुलाई हामी जोड्दाखेरि यति हुन्छ भनेर। यदि तपाईले यहाँनिर त्यही गरेर 10 केजी लेखेर अनि 20 केजी लेखेर अथवा कति केजी हो हैन, 80 केजी भनेर लेख्नुभयो भने यसरी आउँदैन। अब हामीले यसलाई जोड्न खोज्दाखेरि तपाईको यहाँनिर जोडिदैन, किनकि अब मैले जस्तै अलि अटो सम गरिदिन्छु। यसमा क्लिक गरे अटो सम मा क्लिक गर्दाखेरि चाहिँ अब यसरी जोड्दाखेरि पनि हाम्रो के आयो, 0 आएको छ।
र मैले अब यसलाई चाहिँ हामीले कसरी कन्भर्ट गर्ने यसको बारेमा चाहिँ सिक्नको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कन्ट्रोल सँग 1 दबाउनु होला अथवा यसमा क्लिक गर्नु होला, नम्बरमा क्लिक गर्नु होला, यो छेउमा क्लिक गर्नु होला अनि कस्टममा क्लिक गरेर यसमा चाहिँ 0 गर्नु होला। 0 दबाइसकेपछि 0 मा चाहिँ हामी लेख्नुपर्ने हुन्छ तपाईले आवश्यक पर्ने कति चाहिँ चाहिएको हो हैन, त्यसलाई चाहिँ पोस्टमा लेख्नुपर्ने हुन्छ। अब केजीमा हो कि हैन केमा राख्ने हो त्यो चाहिँ हामीले यसमा लेख्नुपर्ने हुन्छ र यसमा चाहिँ समल लेटरमा लेख्नुभयो भने समल लेटर आउँछ, अब जस्तो लेटरमा लेख्नुहुन्छ त्यस्तैमा आउँछ र यति गरेर अब ओके गरिदिनु भयो भने अब तपाईले जुनसुकै ठाउँमा पनि एक नम्बर लेख्नुहुन्छ भनेपछि यसरी हाम्रो अटोमेटिकली केजीमा आउँछ र यसलाई पनि सेम त्यसै सर्टकट कन्ट्रोल सँग F1 दबाउनु होला। कन्ट्रोल सँग 1 दबाउनु भयो भने यहाँनिर आएको छ र यसलाई चाहिँ तपाईले कस्टममा गएर अगाडि बनाएको छ हामीले। अब यसमा चाहिँ पिसमा पनि लेख्न सक्नुहुन्छ, जीएम ग्राममा पनि लेख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईले नम्बर लेख्नुभयो त्यति नै तपाईको यहाँनिर आइरहेको छ, हेर्न सक्नुहुन्छ। यसरी बनाएर हामीले बनाउन सक्छौं। अब हामीले यसमा चाहिँ फ्रुटीहरु र भेजिटेबल के कुराहरु चाहिँ लेखेका छौं र यसमा चाहिँ हामीले यसरी लेख्दाखेरि चाहिँ अटोमेटिकली तपाईले जे चुज गर्नुहुन्छ त्यो चाहिँ यहाँनिर आउँछ। यस्तै बनाउनको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबैभन्दा पहिले यसलाई मैले अहिले हटाइदिन्छु। यो हटाउँदा पनि तपाईको डिलिट गर्दा पनि के हुन्छ यहाँनिर चाहिँ अटोमेटिकली आएर हामीले यसरी बनाउन सक्छौं। अब त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै मैले यसलाई अलि कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। इन्टर गर्दाखेरि चाहिँ तपाईको आइहाल्छ र यसमा चाहिँ सबैभन्दा पहिले तपाई जानुपर्ने हुन्छ डाटामा। डाटामा गइसकेपछि डाटा भ्यालिडेसनमा क्लिक गर्नु होला। डाटा भ्यालिडेसनमा क्लिक गरिसकेपछि अब यसमा चाहिँ लिस्टमा जानु होला। लिस्टमा क्लिक गरिसकेपछि अब यसमा क्लिक गर्नु होला सोर्समा। सोर्समा क्लिक गर्दाखेरि चाहिँ तपाईले यहाँनिर चाहिँ यो 80 सम्म चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ र ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँनिर तपाईको यसरी हाम्रो एप्पलहरु के छ हैन त्यसमा भएको कुराहरु चाहिँ सबै अटोमेटिकली लिस्टमा आउँछ र त्यसै गरेर यसमा पनि हामीले बनाउँदाखेरि डाटा भ्यालिडेसनमा क्लिक गर्नु होला। यसमा गइसकेपछि फेरि लिस्टमा जानु होला। लिस्टमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ हाम्रो सोर्समा क्लिक गर्नु होला। सोर्समा क्लिक गरेर अब यसमा चाहिँ हाम्रो यो आइटमहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ भेजिटेबलहरु र ओके गरिदिएपछि हाम्रो यहाँनिर के हुन्छ त्यो टमाटरहरु अनि के छ लेखेको त्यो कुराहरु चाहिँ यहाँ आउँछ र यसलाई चाहिँ हामीले हाइड गर्नुपर्ने हुन्छ। राइट क्लिक गरेर यसरी हाइड गरिदिनु होला। हाइड गरिदिनु भयो भने तपाईको यहाँनिर चाहिँ आउँछ र यसरी आउँदाखेरि चाहिँ तपाईलाई लाग्छ यो चाहिँ हाम्रो यसरी सर्च गर्दाखेरि चाहिँ आयो भनेर यसरी तपाईले यहाँ बनाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र यो हाइड भएको कोलमलाई चाहिँ ल्याउनको लागि होममा क्लिक गर्नु होला। होममा क्लिक गरिसकेपछि अनि यहाँनिर चाहिँ हाइड अनहाइड छ, यहाँनिर चाहिँ अनहाइड कोलम गर्नु होला। यसरी आउँछ र यिनीहरु चाहिँ हटायो भने तपाईको आउँदैन है त साथीहरु। अब यहाँनिर चाहिँ यसरी डाटाहरु तपाईको केही पनि आउँदैन र यसरी तपाईले हाइड गरेर राख्नुभयो भने यो कुराहरु चाहिँ बारम्बार आइरहन्छ र यसरी सिलेक्ट गरेर यो तीनवटाले सिलेक्ट गर्नु होला। जति डाटा छ त्यतिलाई सिलेक्ट गरेर हाइडमा क्लिक गर्नु होला, हाइड हुन्छ र यसरी तपाईले यहाँनिर डाटाहरु चाहिँ बनाउन सक्नुहुन्छ है त साथीहरु। र अन्तिममा चाहिँ हाम्रो यहाँनिर चाहिँ यसरी टेबल छ। यो टेबललाई चाहिँ हामीले यसरी कोलममा चाहिँ हामीले कसरी राख्ने हैन, जस्तै माथि छ यति धेरै डाटाहरु छ र यसमा चाहिँ हामीले सबै लेख्दाखेरि चाहिँ अलि तपाईको टाइम लाग्छ हैन। अब यसलाई हामी ठ्याक्क कन्भर्ट गर्दाखेरि चाहिँ यसरी लेखिएको छ, यसलाई चाहिँ हामी ठ्याक्क यसरी बनाउँदाखेरि चाहिँ कसरी बनाउन सकिन्छ यसलाई डाटा ट्रान्सपोर्ट भन्छन् र अब यो बनाउनको लागि चाहिँ एकदमै सिम्पल छ र मैले अलि यो टेबललाई हटाइदिएको छु, नो बोर्डर गरिदिए र सबैभन्दा पहिले तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ यो डाटालाई। अब यसलाई चाहिँ हामीले यस्तै बनाउनको लागि कपी गरेका छौं। कपी गरिसकेपछि तपाईले जहाँनिर राख्नुपर्ने त्यसमा क्लिक गर्नु होला
र पेस्टमा गएर ट्रान्सपोजमा क्लिक गर्नु होला। अटोमेटिकली तपाईको डाटाहरु यहाँ चेन्ज भएर आउँछ है त साथीहरु। र यसलाई पनि हामीले जस्तै अलिक यस्तैमा बनाउनु छ भनेपछि यसलाई कपी गर्नु होला र यसमा चाहिँ हामीले क्लिक गरेर जस्तै मैले क्लिक गरे र ट्रान्सपोज गर्नुभयो भने अटोमेटिकली तपाईको यहाँनिर कन्भर्ट भएर आउँछ है त साथीहरु। अब हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोहरुमा हेर्नको लागि हाम्रो च्यानलमा जोडिनु होला। आजको भिडियो कस्तो लाग्यो शेयर गरिदिनु होला। थ्यांक यू।